नमस्ते फेरि पनि स्वागत छ यहाँलाई डाइनामिक टेक्नोसफ्टमा। आज म तपाईहरुलाई के गर्न गइरहेको छु भने डाइनामिक टेक्नोसफ्टको सफ्टवेयरमा हामीले एक्जाम मोडलमा कसरी काम गर्न सकिन्छ त्यसको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। त्यसका लागि सर्वप्रथम हामी कहाँ जान्छौं त एक्जाम मोडलमा एक्जाममा क्लिक गरे। एक्जाममा क्लिक गरिसकेपछि हामीले के गर्नुपर्छ सुरुमा हामीले एक्जाम टाइप बनाउनु पर्छ। एक्जाम टाइप कुन टाइपमा जस्तै फर्स्ट टर्म सेकेन्ड टर्म आदि इत्यादि टर्महरु बनाउन सकिन्छ। जस्तै तपाईहरुले यहाँ जान सक्नुहुन्छ एड एक्जामबाट एक्जाम टाइप बनाउन सक्नुहुन्छ। अब यहाँ गएर मैले के गर्छु त फर्स्ट टर्म एक्जामिनेसन राखे। डिस्प्ले नेममा पनि फर्स्ट टर्म एक्जामिनेसन राखे। अर्डर नम्बरमा के छ सिरियल नम्बर भयो तपाईहरुले र यो रिजल्ट डेट हामीले जहिले रिजल्ट पब्लिश गर्ने हो त्यो रिजल्ट डेट यहाँ राख्न सक्छौं र रिजल्ट टाइम भनेको कति बजे रिजल्ट टाइम हो र यहाँ अर्को अप्सन तपाईहरुलाई दिएको छ क्लास वाइज रिजल्ट डेट जस्तै नर्सरीको कहिले हो एलकेजी को कहिले हो तपाईहरुले त्यही अनुसारले डेट राख्न सक्नुहुन्छ र तपाईहरुले मार्क इन्ट्रीको लागि फर टिचर्स डेडलाइन राख्न सक्नुहुन्छ। टिचर्सको डेडलाइन कहिलेसम्म जस्तै एक्जाम सकेको अब कति एक हप्ता दिन भित्र टिचर्सले मार्क इन्ट्री गर्न सक्नुपर्ने भनेर त्यो अप्सन पनि तपाईहरुलाई रहेको छ। मार्क सबमिट फर डेडलाइन एडमिन। अब एडमिनले पनि जहिले पाए त्यहिले मार्क्स इन्ट्री गर्न नमिल्ने पनि यहाँबाट तपाईले राख्न सक्नुहुन्छ। टाइम भयो अनि त्यसपछि राखिसकेपछि तपाईहरुले यसलाई मोडिफाई यो यहाँ मोडिफाई अप्सन आयो तपाईको सेभ भन्ने अप्सन आउँछ। मैले त्यो अप्सनलाई एडिट मात्रै गरेको जस्तै फर एक्जाम्पल यहाँ जानुभयो भने एड एक्जाम टाइपमा जानुस् नेम राख्नुस् डिस्प्ले नेममा पनि यहाँ अब हाम्रो फर्स्ट टर्म राख्नुभयो भने फर्स्ट टर्ममा भयो सेकेन्ड टर्म भने सेकेन्ड थर्ड टर्म यो यहाँबाट गर्न सक्नुहुन्छ। अर्डर नम्बर अब 1 2 3 कति छ एक्जाम डेट एक्जाम रिजल्ट डेट छ कहिले राख्न सक्नुहुन्छ। यो मार्क सबमिट डेडलाइन फर टिचर्स अब टिचर्सले कहिलेसम्म मार्क इन्ट्री टिचर्सले आफूले पढाएको सब्जेक्टको मार्क इन्ट्री आफै राख्न सक्नुहुन्छ मोबाइल एप्लिकेसन थ्रु मार्फत। त्यसपछि एडमिनको लागि पनि टाइमलाइन रहेको छ यो राखिसकेपछि तपाईहरुले सेभ गर्न सक्नुहुन्छ। अब यो भयो हाम्रो रेगुलर एक्जामको लागि। अब पछि हामीले गएर फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म गरिसकेपछि तपाईहरुले राख्न सक्नुहुन्छ। अब एग्रिगेट मार्कसिट निकाल्नको लागि तपाईहरु जान सक्नुहुन्छ यहाँ एक्जाम टाइप ग्रुपमा। एक्जाम टाइप ग्रुपमा गइसकेपछि यहाँ गएर एक्जाम टाइप ग्रुपमा क्लिक गर्नुस् नेममा राख्दिनुस्। अब तपाईहरुको कुन राख्नुहुन्छ फाइनल टर्म राख्न सक्नुहुन्छ। तपाईहरुले एग्रिगेट मार्कसिट एग्रिगेट रिजल्ट भनेर राख्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले नेममा जे राख्नुभयो डिस्प्ले नेममा नि त्यही राख्नुस्। अब करेन्ट एक्जाम परेन केही गर्नु पर्दैन। त्यसपछि रिजल्ट डेट अब कहिले रिजल्ट डेट गर्ने हो रिजल्ट टाइम कहिले हो अर्डर नम्बर 1 2 3 गरेर जान सक्नुहुन्छ। अब जस्तै तपाईहरुले अब फर्स्ट टर्म चुज गर्नुस् एक्जाम टाइप फर्स्ट टर्मबाट कति पर्सेन्ट लिने जस्तै तपाईहरुले फर्स्ट टर्मबाट यो त यसरी सब्जेक्ट वाइज राख्नु पर्दैन सिधै तपाईहरुले पर्सेन्टेज वाइजमा गएर जस्तै 20% राख्नुभयो। अब डिस्प्ले नेममा एग्रिगेट मार्कसिट राख्न सक्नुहुन्छ। त्यसपछि यता अप्सन छ तपाईहरुलाई क्याल्कुलेट अटेन्डेन्स त्यसपछि शो ग्रेड्स छ। यसरी तपाईले फेरि अर्को एड गर्न सक्नुहुन्छ। सेकेन्ड टर्म राख्नुस् थर्ड टर्म राख्नुस्। अब कुन टर्मको कति राख्ने हो त्यो राखिसकेर यहाँबाट सेभ गरिदिनु होला। सेभ गरेपछि तपाईहरुको मार्क इन्ट्री भइसकेपछि सिस्टमले नै एग्रिगेट मार्कसिटहरु निकाल्छ। यो पहिला तपाईहरुले एक्जाम टाइप बनाउनु पर्यो। एक्जाम टाइप बनाइसकेपछि अब तपाईहरु कहाँ जानुहुन्छ डिभिजन एन्ड ग्रेड। डिभिजन एन्ड ग्रेड भन्नाले हामीले ग्रेडमा दिन्छौं कि मार्कसिटहरु ग्रेडमा दिन्छौं डिभिजन अनि ग्रेड। अब जस्तै तपाईहरुले ग्रेडमा दिनुहुन्छ भने यहाँ ग्रेडको अप्सन आएको छ। यो अहिले हामीले यहाँ राखेको नयाँ सिस्टम जुन नेपाल सरकारको नयाँ सिस्टमबाट यो ग्रेडिङ सिस्टम रहेको छ त्यही अनुसारले तपाईले हेर्न सक्नुहुन्छ। र कमेन्ट सेटअपमा अब तपाईहरुले यहाँ गएर अब जस्तै कति लिएर आएकोलाई कतिको पर्सेन्ट कमेन्ट कस्तो खालको कमेन्ट दिने जस्तै फर एक्जाम्पल तपाईहरुले यहाँ गएर जीपीए वाइज चुज गर्नुस्। अब मिनिमम भ्यालु कति पर्सेन्ट
छ म्याक्सिमम भ्यालु कति पर्सेन्ट हो। जस्तै तपाईँको हाम्रो 3.61 देखि हाम्रो 4 GPA लिएर आएकोलाई कस्तो कमेन्ट दिने त। जस्तै आउटस्ट्यान्डिङ राख्न सक्छौँ हामीले। आउटस्ट्यान्डिङ भनेर दिन सक्छौँ, अथवा तपाईँहरूको आफ्नै सिस्टम हुनसक्छ के दिनुहुन्छ त्यो कमेन्ट राखिसकेर यहाँ सेभ गरिदिनुहोस्। यसरी नै तपाईँहरूले कमेन्टहरू बनाउँदै जानु होला, मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु राखेर। अब यो आउटस्ट्यान्डिङ, त्यसपछि एक्सलेन्ट हैन के हुन्छ तपाईँहरूको आफ्नै सिस्टम पनि हुनसक्छ, अथवा यो गभर्नमेन्टको अब त्यही सिस्टमलेबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी नै कमेन्ट सेटअप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अर्को छ रिजल्ट सेटअप। रिजल्ट सेटअप भनेको के हो भने जस्तै कुनै पनि बच्चा 2-3 वटा सब्जेक्टमा फेल भयो भने त्यो सब्जेक्ट त्यो क्लासको बच्चाहरूलाई पास देखाउने। जस्तै यहाँ इक्जाम टाइप अब फर्स्ट टर्ममा कतिजना अब जस्तै कुन सब्जेक्टमा फेल भयो भने दुईटा सब्जेक्टमा फेल भयो भने तपाईँहरूले सब्जेक्ट वाइज पनि गर्न सक्नुहुन्छ। दुईटा सब्जेक्टमा फेल भयो भने त्यो बच्चालाई पास देखाउने अप्सन यहाँ रहेको छ। जस्तै कुनै अब फर इक्जाम्पल दुईटा सब्जेक्ट नेपाली र म्याथमा फेल भएको छ भने यहाँबाट तपाईले त्यो बच्चा पास हुन सक्छ यहाँ टिक लाउनु भयो भने, अथवा हाम्रो त्यो सिस्टम छैन भने तपाईहरुले गर्नु पर्दैन। त्यसपछि अर्को रहेको छ हाम्रो इक्जाम शेड्युल। इक्जाम शेड्युल रहेको छ हामीले अब कुन क्लासको इक्जाम कहिले छ, कुन गते हो, त्यसको लागि हामीले यहाँबाट इक्जाम शेड्युल गराउँछौं। जस्तै मैले कुनै एउटा क्लास चुज गरेँ, एलकेजी चुज गरेँ, इक्जाम टाइम हाम्रो के छ, फर्स्ट टर्म छ। त्यसपछि हाम्रो इक्जाम डेट कहिले हो, डेट राख्न सक्नुहुन्छ 2079 अब 03 15 देखिबाट पनि तपाईले सुरु गर्न सक्नुहुन्छ। कति बजेदेखिबाट हाम्रो इक्जाम 10 AM बाट राख्न सक्नुहुन्छ। अब इन डेट कहिले देखिबाट हो 2079 03 अब 15 देखिबाट तपाईहरुको इक्जाम 25 सम्म राख्न सक्नुहुन्छ। इन टाइम कति 2 बजे सकिने हो भने PM राखिदिनुस्, PM। र यसरी तपाईले डेट राख्नुभयो। अब सब्जेक्ट जस्तै नेपाली पेपर टाइप के हो, थ्योरी हो कि बोथ हो कि बोथ राखिदिन सक्नुहुन्छ। इक्जाम डेट अब इंग्लिशको कहिले हो र स्टार्ट टाइम, इंग्लिशको स्टार्ट टाइम कति बजेदेखिबाट हुन्छ, 10 बजे हो भने 10 बजे राखिदिनुस्। यसरी नै अनि त्यसपछि यहाँ यता साइडमा गएर अर्को एड अप्सन छ, यहाँबाट एड अप्सनमा जान सक्नुहुन्छ। यहाँ गएर अर्को कुनै एउटा म्याथ राखिदिनुस्, म्याथ को इक्जाम कहिले हो। यसरी नै तपाईले डेट राखिसकेर सेभ गरिदिनु भयो भने जस्तै फर इक्जाम्पल मैले अब यहाँ गएर कुनै एउटा डेट राखे 2079 03 15 राख्ने र राखिसकेर फेरि अर्को डेट पनि राख्ने 2079 9/03। अब हामीले एउटा इक्जाम 15 गतेको भयो, अर्को इक्जाम 16 गतेको राख्ने। मैले यो कति बजे 10 बजे राख्ने हो। यहाँ राख्ने ल ठीक छ। अब यति गरिसकेपछि तपाईले यो इक्जाम शेड्युललाई सेभ गरिदिनुस्। के भन्छ स्टार्ट डेट, स्टार्ट टाइम AM राखौं। पेपर टाइप बोथमा भयो, सरी यो 79 यो डेट 03 015 79 03 015। अब यसलाई शेड्युल बनाएर सेभ गरिदिनुस्। के भन्छ स्टार्ट डेट यहाँ ल्याएर पनि करेक्सन गरौँ। यो ड्यासले मानेन, यसलाई चाहिँ 15 देखिबाट गर्दियौ। अब यो गरेर सेभ गरिदिनुस्। इन डेट
त्यसै भनिदियो नि भयो, केही फरक परेन। यसरी तपाईहरुले के हो यसरी तपाईहरुले एक्जाम शेड्युल बनाउन सक्नुहुन्छ। एक्जाम शेड्युल बनाइसकेपछि अब जानुस् तपाई एडमिट कार्डमा जानुस्। एडमिट कार्डमा यहाँ गएर प्रिन्ट गर्न सक्नुहुन्छ। फर्स्ट टर्म भयो र एडमिट कार्ड यहाँबाट यसरी तपाईहरुले राख्न सक्नुहुन्छ। यहाँ फर्मेट राख्दिएपछि एडमिट कार्डको फर्मेट आइहाल्छ। त्यसपछि एक्जाम शेड्युल भयो। अब तपाईहरुले आफ्नै तरिकाबाट सिम्बल नम्बर राख्न सक्नुहुन्छ भने यहाँबाट पनि तपाईहरुले सिम्बल नम्बर बनाउन सक्नुहुन्छ। एक्जाम टाइम फर्स्ट टर्म भयो। अब जस्तै तपाईहरुको यो सर्ट अब केबाट रोल नम्बरबाट गराउने हो कि नेमबाट गराउने हो कि रजिस्ट्रेसनबाट गराउने हो यहाँ राख्न सक्नुहुन्छ। अब स्टार्ट अल कतिबाट स्टार्ट गराउने हो त्यो स्टार्ट 1 देखिबाट गराउन सक्नुहुन्छ। प्याड विथ कतिवटा संख्या राख्ने हो संख्या राख्न सक्नुहुन्छ। प्रिफिक्स भनेको अगाडिको, सफिक्स भनेको पछाडिको त्यो राखेर यहाँ जेनेरेट सिम्बल नम्बर गरिदिनु भयो भने जस्तै मैले यहाँ के गरेको थिएँ एउटा प्याड विथ दुईटा गरेको थिएँ काम केबाट स्टार्ट गराउने भनेको थियो एउटा 1 1 गरेको थिएँ मैले त्यो आयो। यसरी नै तपाईहरुले जेनेरेट गरेर राख्न सक्नुहुन्छ। त्यो रहेको छ। त्यसपछि अर्को हाम्रो सिट प्लान छ। सिट प्लानमा तपाईहरुले पहिला सुरुमा के गर्नुपर्छ त एक्जाम शिफ्ट बनाउनु पर्ने हुन्छ। एक्जाम शिफ्ट डे शिफ्ट हो कि मर्निङ शिफ्ट हो तपाईहरुले मर्निङ जस्तै फर एक्जाम्पल मैले यहाँ मर्निङ शिफ्ट बनाए कति बजे स्टार्ट हुन्छ कति बजे इन्ड हुन्छ। त्यसपछि रुम डिटेल्समा गए मैले यहाँ रुम एड गरेँ कुन एक्जाम टाइप हो फर्स्ट हो कुन शिफ्ट हो डे शिफ्ट हो रुम नम्बर कतिवटा रुम नम्बर राख्ने हो नम्बर अफ बेन्च त्यो कोठामा तपाईहरुको कति छ नम्बर अफ कोलम कति राख्नुहुन्छ त्यो गरिसकेपछि यहाँ तपाईलाई अप्सनहरु आउँछ। त्यसपछि तपाईहरुको अर्को सिट प्लान अब जस्तै सिट प्लानमा यहाँ गएर एड सिट वाच गर्नुस् एक्जाम फर्स्ट टर्ममा शिफ्ट अब डे शिफ्ट भयो। अब यहाँ रोल नम्बर रोम नम्बर तपाईले राख्न सक्नुहुन्छ। एक्जाम सिट प्लान गर्नुभयो भने यहाँ गएर सेभ गर्न सक्नुहुन्छ। यसलाई त्यो एडमिन तपाईहरुले बनाएको सिट प्लानलाई यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछि सिट प्लानको गर्नुभयो। अब मार्क सेटअप अर्को हाम्रो महत्त्वपूर्ण पार्ट भनेको मार्क सेटअप रहेको छ। जस्तै यहाँ गएर क्लास सेटअप गर्नु क्लास चुज गर्नुस् र यहाँ गएर कुन टर्मको लागि गर्दै हुन्छ मार्क सेटअप यहाँ जानुस्। अब यहाँ रहेको छ तपाईलाई यो क्रेडिट आवर हामीलाई त्यति जरुरत छैन तपाईहरुको अप्सन रहेको छ 100 क्रेडिट आवर बराबर 4 क्रेडिट आवर हुन्छ। अब त्यसको तपाईको थ्योरी कति प्र्याक्टिकल कति यहाँ राख्न सक्नुहुन्छ यी सब्जेक्टको र यहाँ गएर इंग्लिशको फुल मार्क कति पास मार्क कति त्यसपछि सरी प्र्याक्टिकल कति र पास मार्क कति थ्योरी प्र्याक्टिकलमा कति त्यो राख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ जुन क्लासमा हाम्रो अप्सनल सब्जेक्ट छैन त्यो क्लासमा तपाईहरुले यहाँ गएर अटो सम गर्न सक्नुहुन्छ हैन अटो सम गर्नुस् अरु केही गर्नु परेन। यहाँ फुल मार्क्स र पास मार्क तपाईहरुले डिफाइन गर्नु पर्दैन अटो सम गरिदिएपछि सफ्टवेयरले नै आफै गर्छ। यदि तपाईहरुले जुन सब्जेक्ट जुन क्लासमा अप्सनल सब्जेक्ट छ त्यो क्लासमा यहाँ अटो सम नगर्दिनु होला। जस्तै यहाँ हाम्रो चाहिँ के रहेको छ अप्सनल सब्जेक्टहरु यहाँ 10 वटा रहेको छ हाम्रो के हुन्छ त फुल मार्क्स 800 हुन्छ। यहाँ तपाईहरुले अटो सम गर्दिनु भने यसले फुल मार्क 1000 गर्छ। त्यसले गर्दाखेरि यहीबाट डिफाइन गर्दिनु होला कति पास मार्क कति 320 अथवा 340 कति रहन्छ त्यो राखेर थ्योरी प्र्याक्टिकल कति गर्नुमा सेभ गरिदिनुस्। यति गरेपछि तपाईको हाम्रो मार्क सेटअप पनि रेडी भयो र एटेन्डेन्सको अब तपाईहरुले एटेन्डेन्स यहीबाट पनि गर्न सक्नुहुन्छ एक्जाम एटेन्डेन्स। अब टिचर्सकोबाट पनि एप्लिकेसन थ्रु मार्फत पनि तपाईले एटेन्डेन्स गर्न सक्नुहुन्छ। तपाईले बल्क एटेन्डेन्स कुनै सिटबाट छ भने पनि इनपुट गर्न सक्नुहुन्छ। त्यो रहेको छ। त्यसपछि अब तपाईहरु जानुहुन्छ एटेन्डेन्सको काम गरिसकेपछि मार्क एन्ट्रीमा जानुहुन्छ। यहाँ गएर तपाईहरुलाई अप्सन रहेको छ क्लास वाइज सब्जेक्ट वाइज स्टुडेन्ट वाइज जुनसुकै वाइजमा पनि तपाईहरुले क्लास मार्क एन्ट्री गर्न सक्नुहुन्छ। जस्तै यहाँ क्लास चुज गर्नुस् नर्सरी 1 कुन टर्मको हो टर्मिनेसन गर्नुस् र
अब जस्तै इङ्ग्लिसमा यो बच्चाले कति लिएर आएको छ, नेपालीमा कति लिएर आएको छ, यसरी नै तपाईँले मार्क्स इन्ट्री गर्न पाउनुहुन्छ। यहाँ तपाईँलाई तल सब्जेक्टहरू आएको छ, यसलाई सारेर र टोटल उसले कति मार्क्स लिएर आएको छ आफै यसले सफ्टवेयरले आफै एड गर्छ। अब सब्जेक्ट वाइज राख्ने हो, तपाईँले क्लास चुज गर्नुहोस्। इक्जाम भयो, फर्स्ट टर्म कुन सब्जेक्टको राख्ने हो, नेपालीको हो कि, यसरी नै तपाईँले थ्योरी प्र्याक्टिकल राख्न सक्नुहुन्छ। स्टुडेन्ट वाइजमा जानुहोस्, क्लास चुज गर्नुहोस्, कुन इक्जाम हो इक्जाम राख्नुहोस्, कुन बच्चाको राख्दै हुनुहुन्छ यहाँ गएर त्यो बच्चाको राख्न पनि सक्नुहुन्छ, सेभ गर्नुहोस्। यसरी तपाईँहरूले मार्क इन्ट्री गरिसकेपछि अब तपाईँहरू जानुहुन्छ रिपोर्टमा, टेबुलेसन छ, हाम्रो लेजर भन्छौँ टेबुलेसनलाई। अब तपाईँहरूलाई कुन इक्जामको टेबुलेसन हेर्नु छ, यहाँ गएर फर्स्ट टर्मको गर्नुहोस्, सिलेक्ट तपाईँलाई ग्रेडिङ चाहिने हो कि कस्टममा चाहिने हो, नर्मल गर्ने हो कि, यहाँ गएर तपाईँहरूले अप्सन रहेको छ ग्रेडिङमा, नर्मलमा तपाईँले यहाँ चुज गर्ने बित्तिकै मार्कसिटहरू आउँछ टेबुलेसनको। यहाँ हाम्रो किनभने मार्क इन्ट्री छैन त्यसले ब्ल्याङ्क आइरहेको छ। र त्यसपछि तपाईँहरूले अर्को रहेको छ क्लास वर्कको पनि टेबुलेसन गर्न पाउनुहुन्छ, मार्कसिटहरू यहाँबाट प्रिन्ट गर्न पाउनुहुन्छ। तपाईँहरूले क्लास चुज गर्नुहोस्, क्लास चुज गरिसकेपछि कुन टर्मको हो, फर्स्ट टर्म, सेकेन्ड टर्म, तपाईँहरूलाई कस्तो खालको मार्कसिट चाहियो त्यस्तै खालको सफ्टवेयरले डिजाइन गरेर दिन्छ, अथवा तपाईँहरूको डिजाइन अनुसार हामीले पनि आफै म्यानेज गरिदिन्छौँ। र यहाँबाट यही हरेक कुराहरू छ, तपाईँहरूले एनालाइसिस गर्न पाउनुहुन्छ, इक्जामको सेटअपहरू, क्लास टेस्टको मार्क इन्ट्रीहरू पनि गर्न पाउनुहुन्छ, त्यो रहेको छ। हस् त, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। यहाँहरूलाई इक्जामको बारेमा थप इन्क्वायरी छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9856 फेरि 56060 9856 060। हस् त, धन्यवाद।